नेताहरूलाई लाग्ने चाहिँ लाग्ने गरेको आरोप पनि हामी सर्वत्र देख्ने गर्छौँ। यिनीहरू नेतागिरी गर्छन् होइन, यिनीहरूको आफ्नो पेसागत हकितका निम्ति मात्रै चाहिँ यिनीहरू लाग्छन् भन्ने आरोप पनि चाहिँ आम अभिभावक र आम जनसमुदायमा रहेको एउटा चाहिँ यो प्रश्न आम प्रश्न पनि हो। जस्तै तपाईँ चाहिँ एनएनटी रुकुमपछिको एउटा जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, शिक्षकका पेसागत हकितका निम्ति आफ्नो आवाजले बुलन्द गर्दै पनि आउनुभएको छ। जस्तै यहाँहरूले आफ्ना पेसागत हकितका निम्ति मात्रै नभएर विद्यालयको शैक्षिक सुधारका निम्ति अथवा समग्र जिल्लाको अथवा समग्र पा यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। आज हामी वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा 10 दिने टिबिकेटी तालिममा सहभागी छौँ। यसै सन्दर्भमा आज हाम्रो देश नेपालमा खास गरिकन नेपालका चाहिँ सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था तथा अन्तर्क्रिया कार्यक्रमका लागि आज हाम्रो माझ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रुकुमपछिका अध्यक्ष यमराज ओली सर हामी कहाँ हुनुहुन्छ। म सर्वप्रथम यहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार सर। विशेष त यमराज सर, आज हामीले नेपालको शैक्षिक गतिविधिका सन्दर्भमा रहेर हामी केही छलफलहरू गर्नेछौँ र अहिले हाम्रो सुर्खेतमा मानव संसाधन केन्द्रद्वारा सञ्चालन भइरहेको 10 दिने टिबिडी ट्रेनिङका अनुभवहरूलाई पनि यहाँ समेट्ने जनको गर्नेछौँ। यसै सन्दर्भमा मलाई यहाँलाई मेरो पहिलो प्रश्न रहेको छ, हाल विद्यालयहरूमा शिक्षकहरूको शैक्षिक योग्यता र तालिमको अवस्थाबारे यहाँको अनुभव र यहाँले देख्नुभएको पृष्ठभूमिलाई यहाँले चाहिँ बताइदिनुभयो भने। धन्यवाद सर। वर्तमान अवस्थामा विद्यालयहरूमा शिक्षकहरूको सबै शिक्षकहरू तालिम प्राप्त छन् कि छैनन्, सबै विद्यालयहरूमा विषयगत रूपमा योग्यता हासिल गरेका शिक्षकहरू छन् कि छैनन् भन्ने कुरा एउटा प्रमुख कुरा हो। अहिले नेपाल सरकारले नयाँ दरबन्दी सिर्जना गर्न सक्ने अवस्था छैन, जसलाई समाधान गर्नको लागि राहत शैक्षिक अनुदान यस्तै शिक्षकहरू सिर्जना गर्ने सिलसिला रहेको छ। यसै सन्दर्भमा गाउँ गाउँमा बालबालिकाको सङ्ख्या धेरै भइसकेपछि विद्यालयहरू सञ्चालन गर्ने अनुमति दिएको छ तर शिक्षक दिएको छैन। कतिपय गाउँहरूमा विद्यार्थीको सङ्ख्याको आधारमा शिक्षकहरू न्यून रहेको र कतिपय ठाउँमा फेरि दरबन्दीका शिक्षकहरू धेरै भएको यस्तो अवस्था छ। यस्तै अन्तर्गत शिक्षक मुख्य गरिन चाहिँ एउटा सर, जस्तै अहिले चाहिँ के गरिएको छ भने विभिन्न किसिमका थरी थरीका शिक्षकहरू चाहिँ सिर्जना गर्ने, उहाँहरूलाई नियुक्त गर्ने र जुन स्थायी शिक्षकहरू हुनुहुन्छ उहाँलाई मात्रै तालिममा पठाउने जुन प्रकारको स्थानीय तह र समन्वयको एउटा चाहिँ प्रवृत्ति हिजो आज रहँदै आयो, केही हदसम्म त्यस्तो रहेको पनि पाइन्छ। खास गरी चाहिँ स्थायी शिक्षकहरूलाई मात्रै तालिम दिने भन्ने जो चाहिँ परिपाटी छ यसलाई यहाँले कसरी बुझ्नु भएको छ? यसले चाहिँ शिक्षण सिकाइ सुधारको लागि चाहिँ प्रभावकारिता ल्याएको तपाईँ देख्नुहुन्छ के छ? यो त यस्तो कुरा रहेको छ, अब स्थायी शिक्षकहरूलाई पनि तालिम दिनुपर्छ, उहाँहरूलाई पनि सेवा प्रवेश गरिसकेपछिका तालिमहरू पनि दिनुपर्छ, सक्षम बनाउनुपर्छ। तर राज्यको एउटा लज्जास्पद कामहरू राज्यले के गरिरहेको छ भन्नुहुन्छ भने दरबन्दी सिर्जना गर्दैन, शिक्षकहरू नयाँ स्थायी शिक्षकहरूको सङ्ख्या थप्दैन, अस्थायी शिक्षकहरू राख्छ, फेरि त्यही अस्थायी शिक्षकहरूलाई तालिम दिँदैन र यसरी शैक्षिक व्यवस्थापन असल ढङ्गले रहँदैन भन्ने जस्तो लाग्दछ मलाई। अहिले चाहिँ खास गरिकन यो चाहिँ बहसको विषय पनि बनेको छ, पाठ्यक्रमको प्रभावकारी चाहिँ कार्यान्वयन नहुनाले पनि शैक्षिक गुणस्तरलाई माथि उठाउन नसकिएको हो कि भन्ने आम चासो र चिन्ताको विषय पनि रहेको छ र यसलाई सुधार गर्नका लागि के गर्नुपर्ला चाहिँ यहाँको धारणा चाहिँ? पाठ्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि सम्पूर्ण शिक्षकहरू या त स्थायी होस् या त अस्थायी होस् जुनसुकै प्रकारका शिक्षकहरूलाई पनि समयमा शैक्षिक सत्रभन्दा अगाडि तालिम दिने गर्नुपर्दछ। तालिमबाट शिक्षकहरूलाई पाठ्यक्रम कार्यान्वयनसँग सम्बन्धित विभिन्न ज्ञानहरू दिएपछि पाठ्यक्रमलाई कार्यान्वयन हुन सक्दछ भन्ने जस्तो लाग्छ। जस्तै एउटा मुख्य कुरा के हो भने विद्यालयमा उपलब्ध जति स्रोतहरू होइन, जस्तै पुस्तकहरू, प्रयोगशालाहरू, पुस्तकालयहरू, यस्तो अवस्था चाहिँ अहिले सामुदायिक विद्यालयको के छ चाहिँ अवस्था के देख्नुहुन्छ? सबै सामुदायिक विद्यालयहरूमा पुस्तकालयको व्यवस्था छैन। आज भनौँ भने पाठ्य पुस्तक नै समयमा जान नसक्ने अवस्था भएको ठाउँमा पुस्तकालय एउटा सन्दर्भ सामग्रीको रूपमा अध्ययन गर्ने पुस्तकालय स्थापना गर्न सक्ने जुन कुरै भएन। सरकारी विद्यालयहरू आर्थिक समस्याका कारण
सरकारी स्तरबाट या चाहिँ स्कुल स्तरबाट पुस्तकालय सिर्जना गर्ने, पुस्तकालय निर्माण गर्ने र विद्यार्थीहरूलाई पठन पाठन गर्ने र सन्दर्भ सामग्रीहरूको रूपमा पुस्तकालयमा गएर पढ्ने वातावरण छैन छैन अहिले पछिल्लो पिरियडमा जसरी चाहिँ मूल्याङ्कन पद्धति चाहिँ परिवर्तन भएर आयो होइन यो चाहिँ आम चाहिँ शिक्षकहरूलाई तालिम प्रदान नहुनु अथवा चाहिँ शिक्षकहरू चाहिँ त्यो नयाँ चाहिँ मूल्याङ्कन प्रक्रियामा चाहिँ सबै चाहिँ फ्यामिलियर नहुनाले एउटा प्रकारको समस्या पनि क्रिएट गराएको थियो अहिले इमेजले पनि परिवर्तन त ल्याएको छ अब त्यस्तो अवस्थामा हामीले मूल्याङ्कन प्रक्रियालाई एकरूपता ल्याउनको लागि अहिले रहेको इमेज डाटाले त काम गर्ला नै थप त्यसको अतिरिक्त विद्यालयले गर्नुपर्ने के देख्नुभएको छ पहिलो कुरा इमिस पनि सबै शिक्षकहरूलाई थाहा हुनुपर्छ इमिसको जानकारी हुनुपर्छ र मूल्याङ्कनका सम्पूर्ण पाठ्यक्रमकाले निर्धारण गरेका मूल्याङ्कनका मापदण्डहरूलाई पनि सबै शिक्षकहरूले जान्नु जरुरी हुन्छ यो जान्ने बनाउनुपर्छ शिक्षकहरूले आफै सोही अध्ययन गरेर पनि यस सम्बन्धी जानकारी लिन सक्ने अवस्था रहन्छ यो पछिल्लो पिरियडमा यस्तो दिएको छ कि विद्यार्थीहरूको जुन शैक्षिक स्तर हो शैक्षिक उपलब्धि हो त्यो अपेक्षित रूपमा चाहिँ नेपाल सरकार भनौँ पाठ्यक्रम भनौँ अथवा स्थानीय सरकारहरूले पनि एउटा अपेक्षा चाहिँ राखेका हुन्छन् त्यो अपेक्षा पुरा भइरहेको अवस्था छैन त्यसमा अन्तिममा आएर चाहिँ आम दोषहरू चाहिँ शिक्षकलाई थुपार्ने परिपाटी एकदमै व्याप्त रहेको अवस्था देखिन्छ यस्तो अवस्थामा अहिले रहेको चाहिँ अभिभावकहरूको चाहिँ विद्यालयमा सहभागिता र उहाँहरूको चाहिँ शैक्षिक सुधारका लागि खेलेको भूमिका कस्तो रहेको छ तपाईँले कस्तो पाउनुभएको छ सरकारी विद्यालयमा पढाउने जो अभिभावक हुनुहुन्छ उहाँहरूले आफ्नो बालबालिकाहरूको शैक्षिक प्रगति शैक्षिक अवस्था जानकारी लिन विद्यालयमा आउने अवस्था छैन तर जुन अभिभावकले बोर्डिङमा या चाहिँ प्राइभेट स्कुलहरूमा अध्यापन गराउनुहुन्छ उहाँहरूले धेरै लगानी गर्न सक्ने विद्यालयले तोकेका ड्रेसहरू विद्यालयले तोकेका कापी कलमहरू सबैको व्यवस्थापन गरिदिने र लगानी गर्न पनि कति पनि नहिचकिचाउने अवस्था छ तर सरकारी विद्यालय भनेको एउटा छाड दिएको बच्चा जस्तै उसलाई कापी छ कि छैन कलम छ कि छैन उसका शैक्षिक समस्याहरू के छन् उसको सन्तुलित भोजन खान पाएको छ कि छैन कुनै पनि वास्ता छैन यो अभिभावक अलिक सचेत भएर सरकारी स्कुलमा पठन पाठन जसले गराउनुहुन्छ बालबालिकालाई बालबालिकाका यी विषयहरूमा पनि विद्यालयमा समय समयमा आएर जानकारी लिने गर्नुपर्दछ जस्तै अहिले कुरा के छ भने आम शिक्षकको अथवा चाहिँ विद्यालय प्रशासनको जसरी पनि चाहिँ तोकेको चाहिँ पाठ्यपुस्तकलाई जसरी पनि सिद्ध्याउनुपर्छ अथवा त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मानसिकताबाट कक्षाकोठामा प्रवेश गरेको सोही अनुसार चाहिँ शिक्षण सिकाएर अगाडि बढाएको पाइन्छ अहिले तपाईँले भर्खर मात्रै टिपिटी ट्रेनिङ लिइरहनु भएको छ यहाँको त्यो पाठ्यक्रमै सक्नुपर्छ अथवा चाहिँ हामीले दिएको तोकेको चाहिँ पाठ्य हाम्रो चाहिँ विषय वस्तुलाई चाहिँ सक्नुपर्छ भन्ने मान्यता जो राख्दै आएको अवस्था छ यसलाई यहाँले टिपिटी ट्रेनिङ मार्फत कसरी बुझ्नुभएको छ यसलाई अलिकति विस्तृत रूपमा सर्वप्रथम त पाठ्यक्रमले निर्धारण गरिएका विषयवस्तुहरू निश्चित शैक्षिक सत्रभित्रमा समाप्त गरिसक्नु यो पहिलो जिम्मेवारी त हुन्छ नै तर पाठ्यक्रमलाई सक्ने र पुरा गर्ने नाममा एउटा झारा टार्ने प्रक्रियाले एउटा झारा टार्ने उद्देश्यले आफ्नो काम पुरा गरेको बनाउनको लागि मात्रै पाठ्यक्रम पुरा गर्नुपर्छ भन्ने जस्तो लाग्दैन सर्वप्रथम त अहिले यहाँ टिपिटी तालिम सञ्चालन भइरहेको छ टिपिटी तालिममा राम्रो प्रशिक्षकहरूले पनि यो सम्बन्धी केही हामीलाई एउटा ऊर्जा दिनुभएको छ जति बेलासम्म बालबालिका सिक्नको लागि तयार हुँदैन कक्षा कोठामा बालबालिकालाई सिक्नको लागि जबसम्म तयार पारिँदैन तबसम्म यो पाठ्यक्रम मात्रै सिद्ध्याउने ढङ्गले अगाडि बढ्नु जायज होइन जस्तै हामी विद्यार्थीहरूको सर्वाङ्गीण विकासका कुरा र बहस र छलफल पनि गरिरहेका हुन्छौँ विद्यार्थीहरूको सर्वाङ्गीण विकासका कुरा गरिरहँदा विद्यार्थीलाई हामीले के भनेका हुन्छौँ भने जो जसले चाहिँ कुनै प्रकारको चाहिँ विषयवस्तु कुनै पनि विषयवस्तुमा उसले पढ्न सक्यो जान्न सक्यो अथवा केही समूहलाई मात्रै हामी हेरिरहेका हुन्छौँ विद्यार्थीहरूका विभिन्न किसिमका इच्छा आकाङ्क्षाहरू हुन्छन् उनीहरूका चाहिँ इन्ट्रेस्टहरू हुन्छन् त्यो इन्ट्रेस्टहरू प्रायः विद्यालयहरूले समेटिरहेको अवस्था होइन कि अथवा चाहिँ त्यस्तो चाहिँ विद्यालयमा चाहिँ त्यस्तो पर्याप्त वातावरण नहुनुका कारणहरू के हुनसक्छन् किनभने हामी कुनै विद्यार्थी केन्द्रित भएर चाहिँ सर्वाङ्गीण विकास त गर्न सक्दैनौँ होला विद्यार्थीका विभिन्न किसिमका चाहिँ इच्छा चाहनाहरू हुन्छन् त्यसलाई सम्बोधन गर्नका निम्ति एउटा शिक्षकको नाताले तपाईँले कसरी लिनुभएको छ यसलाई अब सर्वप्रथम त विद्यार्थीहरूको सबै विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्नको लागि कक्षा कोठामा उचित खालका शैक्षिक वातावरण सिर्जना गर्न सकिँदैन किनभने
कुनै विद्यालयहरूमा 80-90 जना विद्यार्थीहरू हुन्छन्। ती 80-90 जना विद्यार्थीहरूलाई सबैलाई एउटै आधारबाट एउटै मापदण्डबाट शिक्षण गर्ने हो भने त्यो शिक्षण सफल हुँदैन। 80-90 जना विद्यार्थीहरूमध्येमा कम्ती पनि 10-15 जना विद्यार्थीहरू एउटा क्राइटेरियाका हुन्छन्, किनभने उनीहरू भाषागत रूपमा फरक हुन्छन्, शैक्षिक पृष्ठभूमि फरक हुन्छ, चेतना स्तर फरक हुन्छ, अलिकति 1-2 वर्ष उमेर पनि तलमाथिको विद्यार्थीहरू चाहिँ हुने गर्दछन्। र यस्तो समयमा सम्पूर्ण विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्नको लागि उनीहरूको व्यक्तिगत पहिचान गरेर मात्रै शिक्षण सिकाइलाई अगाडि बढाउँदा विद्यार्थीहरूको सर्वाङ्गीण विकास गर्न सकिन्छ। हामी त किताबमा उल्लेख गरिएको कुरालाई मात्रै कसैको विद्यार्थीहरूको इच्छा आकाङ्क्षा बिना नै त्यसलाई अगाडि बढाउनु या पढ्न जबरजस्ती लाग्नु यो कुरा अलि शिक्षण सिकाइ प्रभावकारी हुँदैन। यो कुराले जस्तै तपाईँ आफै पनि चाहिँ शिक्षक नेता हुनुहुन्छ होइन, आम रूपमा अहिले शिक्षक नेताहरूलाई लाग्ने चाहिँ लाग्ने गरेको आरोप पनि हामी सर्वत्र देख्ने गर्छौँ। यिनीहरू नेतागिरी गर्छन् होइन, यिनीहरूको आफ्नो पेसागत हकितका निम्ति मात्रै चाहिँ यिनीहरू लाग्छन् भन्ने आरोप पनि चाहिँ आम अभिभावक र आम जनसमुदायमा रहेको एउटा चाहिँ यो प्रश्न आम प्रश्न पनि हो। जस्तै तपाईँ चाहिँ एनएनटिए रुकुम पछिको एउटा जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, शिक्षकका पेसागत हकितका निम्ति आफ्नो आवाजले बुलन्द गर्दै पनि आउनुभएको छ। जस्तै यहाँहरूले आफ्ना पेसागत हकितका निम्ति मात्रै नभएर विद्यालयको शैक्षिक सुधारका निम्ति अथवा समग्र जिल्लाको अथवा समग्र पालिकाको शैक्षिक सुधारका निम्ति यहाँहरूले त्यस्ता कुनै कार्यक्रमहरू अथवा त्यस्ता कुनै पहल कदमहरू लिनुभएको छ? यो विषयमा यस्तो छ, शिक्षकहरूले राजनीति मात्रै गर्छन्, यिनी कुनै राजनीतिक पार्टीका भातृ सङ्गठन हुन् भन्ने बुझ्ने छ, तर कुनै सङ्गठन होलान्, कुनै सङ्गठनहरू भातृ सङ्गठनको रूपमा पनि होलान्, ती आफ्नो ठाउँमा छन्। तर हाम्रो एनएनटिएको सन्दर्भमा भन्ने हो भने, हाम्रो विधानगत रूपमा भन्ने हो भने, हाम्रो एउटा स्वतन्त्र सङ्गठन हो, स्वतन्त्र रूपमा शिक्षकहरूका हक र अधिकारहरूलाई बुलन्द गर्दै शिक्षक सरकारका विरुद्धमा तत्कालीन समय 2036 सालमा पञ्चायती व्यवस्था जस्तो एउटा कठोर व्यवस्थामा शिक्षकहरूलाई अत्यन्तै अपमानित र अत्यन्तै दमन गरिएको थियो। यस्तो समयमा शिक्षकहरूका पेसागत हक र अधिकारहरू सुरक्षित गराउनको लागि स्थापना भएको सङ्गठन हो। यो सङ्गठनले कसैलाई पनि भेदभाव बिना व्यक्तिगत रूपमा व्यक्ति फरक हुनसक्छ, उसका वैयक्तिक विचारहरू फरक हुनसक्छन्, तर पेसागत रूपमा सम्पूर्ण शिक्षकहरू एक हो भन्ने मान्यता राख्ने शिक्षक सङ्गठन हो। यसर्थ पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कुनै पार्टीसँग नजिक रहने या कुनै पार्टीको भातृ सङ्गठनको रूपमा होइन। तर अर्को कुरा के हो भन्नुहुन्छ भने, शिक्षकहरूको हक र अधिकार जुन ट्रेड युनियन अधिकार हाम्रो संविधानमा नै व्यवस्था गरिएको छ, राज्यले शिक्षकलाई दोस्रो दर्जाको नागरिकको रूपमा राख्दछ। जबसम्म राज्यले शिक्षकहरूलाई दमन गर्छ र दोस्रो दर्जाको नागरिकको रूपमा लिन्छ, त्यतिखेर नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले आम शिक्षकहरूको हक र अधिकारको विषयमा बुलन्द गरी आवाज उठाउँछ। यही कुरालाई नै यिनीहरूले राजनीति गर्छन् भन्ने एउटा आरोप लगाइएको छ। तर यो आरोपलाई चिर्नको लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रुकुम पश्चिमकै सन्दर्भमा भन्ने हो भने, हामीले विभिन्न शैक्षिक सुधारका, हामी पनि अब हक र अधिकारको लागि मात्रै होइन, शिक्षकका पेसागत हक र अधिकारको लागि मात्रै लड्नुपर्छ भन्ने होइन, शैक्षिक विकासको लागि, शैक्षिक सुधारको लागि, शैक्षिक व्यवस्थापनको लागि हामीहरूले पनि केही गर्न सक्छौँ है भन्ने सन्देश लिएका छौँ। तपाईँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले 2081 सालमा प्रकाशन गरेको एउटा क्यालेन्डर हेर्न सक्नुहुन्छ। त्यो क्यालेन्डरमा हामीले विभिन्न किसिमका शैक्षिक मुद्दाहरूलाई, विभिन्न किसिमका शैक्षिक कार्यक्रम, जस्तै वैशाख 2 गतेदेखि हामीले 1 एनएनटिए सदस्य 1 सृजनात्मक कार्यक्रम विद्यालय स्तरमा गर्नै पर्ने, एनएनटिए रुकुम पश्चिमका प्रत्येक शिक्षकहरूले शैक्षिक सुधारको र सृजनात्मक क्रियाकलाप गरेको 1-1 रेकर्ड सङ्गठनमा राख्नुपर्ने एउटा अभियान बनाएका छौँ। यसै गरी हामीले योजना गरेका थियौँ जेठको अन्त्यतिर जिल्लाको सम्पूर्ण शैक्षिक समस्या समाधान गर्नको लागि सरकारवालाहरूसँग अन्तर्क्रिया गरेर एउटा साझा रूपमा, साझा मुद्दाको रूपमा यसलाई स्थापित गर्दै शैक्षिक हक अधिकारहरू स्थापित गर्दै शैक्षिक सुधार गर्ने एउटा प्लान बनाएका थियौँ। यसमा अलिकति समय अपुग हुने भयो, हामी यसलाई चाहिँ सार्ने मनस्थितिमा गएका छौँ। त्यसकारण नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले अन्य
थुप्रै प्रकारका जस्तै शिक्षकहरूलाई प्रविधिसँग जोड्ने एउटा कार्यक्रम पनि ल्याउनेछ अब, यो कुरा पनि तपाईँले जानिराख्नु होला। यसर्थ राजनीति गर्ने एउटा पेसागत हक र अधिकारका लागि मात्रै कुरा उठाउने भन्ने होइन, शैक्षिक सुधारका लागि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन हर समयमा हर ठाउँमा तयार छ, यस्तो सङ्गठन हो। जस्तै अहिले चाहिँ के थियो भने, जब नेपाल हाम्रो नेपाल सङ्घीय संरचनामा चाहिँ प्रवेश गर्यो र त्यति बेला आम जनसमुदायको चासो के थियो भने, सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा भन्ने प्रकारको जुन ढङ्गले बुझाइ थियो र स्थानीय स्तरका सरकारहरू बनिसकेपछि जुन प्रकारले चाहिँ शिक्षकहरूको चाहिँ वृद्धि विकासका निम्ति जुन प्रोत्साहन गर्नुपर्थ्यो अथवा चाहिँ दण्ड पुरस्कारका मापदण्डहरू निर्माण गर्नुपर्थ्यो, त्यसो भएको देखिँदैन जस्तो लाग्छ। तर त यहाँले कसरी बुझ्नुभएको छ, स्थानीय सरकारहरूले शिक्षकप्रति गर्ने व्यवहारहरू कस्ता रहेका छन् अथवा उहाँहरूको चाहिँ प्रोत्साहन गर्ने कुराहरू, स्थानीय सरकारको ती नीति कार्यक्रमहरू यहाँले हेर्नुभएको पनि होला, यसलाई कसरी चाहिँ निहाल्नु भएको छ यहाँले? अब जतिखेर नेपाल एउटा सङ्घीयताको स्वरूपमा गयो र स्थानीय सरकारहरू गठन भए र स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहभित्रका विद्यालयहरूलाई व्यवस्थित गर्ने, निरीक्षण अनुगमन गर्ने र सुधार गर्ने एउटा जुन अधिकार प्राप्त गर्यो, यस सन्दर्भमा मलाई के लाग्छ भने, कुनै पालिकाहरूमा त शिक्षकहरूलाई सृजनात्मक ढङ्गले शैक्षिक परिवर्तनको लागि प्रेरित गरेको पनि देखिन्छ, कुनै पालिकाहरू फेरि कस्तो देखिन्छ भने अलिक पूर्वाग्रही ढङ्गले, हुन त त्यो अपरिपक्वताको कारण पनि हुनसक्छ। शिक्षक भनेको, मैले त धेरै ठाउँमा पनि भन्ने गरेको छु, गाईलाई धेरै दुध दिने बनाउनु पर्ने छ भने धेरै घाँस हाल्नुपर्छ, मैले यो कुरा भन्ने गर्छु। घाँस धेरै हालियो भने गाईले दुध पनि त्यसै किसिमले दिन्छ र शैक्षिक क्षेत्रमा शिक्षकहरूलाई त्यसै गरी राम्रो प्रतिफल प्राप्त गर्ने हो भने शैक्षिक हक र अधिकारहरू स्थापित गराउँदै शिक्षकहरूलाई प्रेरित हुने खालका कामहरू गर्नुपर्दछ, न कि दण्ड लगाएर तर्साएर शिक्षकहरूले गुणस्तर दिन सक्दैनन्। तर यसर्थ पालिकाहरूले पनि के गरेको छ भन्नुहुन्छ भने, अलि अपरिपक्वपन देखिएकै छ, शिक्षकहरूलाई पूर्वाग्रही ढङ्गले सरुवा गर्ने र तर्साउने खालको छ। यदि शिक्षकहरू संविधान प्रदत्त हक र अधिकार स्थापित गराउन आफ्नो कर्तव्यमा निरन्तर लागिरहेको शिक्षकलाई आग्रह पूर्वाग्रहको हिसाबले यदि कसैले शिक्षकलाई तर्साउँछ भने हामी त्यो विषयमा लड्न तयार छौँ, तर हामी हरदम हर समयमा 10-4 आफ्नो शैक्षिक विकास गर्नको लागि, बालबालिकाको सर्वाङ्गीण विकासको लागि, शैक्षिक सुधारको लागि एवं प्रकारले चाहिँ जसरी चाहिँ शिक्षक चाहिँ सङ्गठनहरू पेसागत जति सङ्गठनहरू छन् र स्थानीय सरकारबिचको दूरी त कायम गर्नु पर्ला नि, किनभने हामीले चाहिँ सधैँभरि एकले अर्कालाई दोषारोपण गरेर बस्यौँ भने त्यो शैक्षिक समस्या समाधान हुने अथवा त्यहाँको शैक्षिक गुणस्तरलाई कायम गर्न सकिने वातावरण त नबन्न सक्छ। त्यस कारण स्थानीय सरकार र पेसागत संगठन बिचको चाहिँ यो दूरीलाई घटाएर एउटा चाहिँ सहजीकरण गर्नका निम्ति यहाँले कसरी चाहिँ यसलाई लिनुहुन्छ, यसलाई त कसरी सहजीकरण गर्न सक्छ? महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामी हाम्रो तर्फबाट त जतिखेर देश सङ्घीयतामा प्रवेश गरी स्थानीय सरकार गठन भए त्यतिखेर के लागेको थियो भने, अब स्थानीय सरकारहरूले पनि शिक्षकका पेसागत सङ्घ संगठनहरू बिचमा सहकार्य गरी स्थानीय स्तरमा शैक्षिक प्रगति गर्नको लागि, शैक्षिक रूपान्तरण गर्नको लागि एउटा साझा कार्यक्रम तय गर्न हामीलाई पनि बोलाउनुहुन्छ होला, हामी पनि एउटा केही न केही आफ्नो विचार दिएर शैक्षिक प्रगतिमा लागौँला भन्ने सोचेका थियौँ। तर यसमा बुझाइको समस्या हो अथवा के हो, अहिलेसम्म एउटा पेसागत हक र अधिकार मा लड्नको लागि तयार भएका शिक्षकहरूलाई पूर्वाग्रही ढङ्गले हेरिन्छ, पालिकाको या चाहिँ जिल्लाको कुनै पनि खालको एउटा शैक्षिक सवालमा बोलाइँदैन, हामी बोलाउनु पर्छ भन्ने अपेक्षा गर्दछौँ। र यो बिचमा हाम्रो तर्फबाट जतिखेर जहिले पनि स्थानीय सरकारलाई सरसहयोग गरेर शैक्षिक परिवर्तन गराउने पक्षमा छौँ, तर उहाँहरूले पहल गर्नुपर्छ, हाम्रा पनि केही अनुभवहरू होलान्, हामी पनि 30-40 विद्यालयमा अनुभव गरेका शिक्षकहरू छौँ, शिक्षकहरूका अनुभवहरूलाई लिँदै स्थानीय तहको शैक्षिक प्रगतिको लागि लाग्न स्थानीय सरकार लागेमा सुनमा सुगन्ध हुन्छ, तर अहिलेसम्म त्यस्तो व्यवस्था छैन। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। हाम्रो नेपालको सन्दर्भमा चाहिँ सुविधा सम्पन्न विद्यालय अथवा सहरी विद्यालयहरू
र हाम्रो चाहिँ रिमोट एरियाका सबैभन्दा ग्रामीण क्षेत्रका चाहिँ विद्यार्थीहरू जहाँ चाहिँ सुविधा छैन, जहाँ चाहिँ शिक्षकहरू अपर्याप्त छन्, पाठ्यक्रमै समयमा नजाने चाहिँ हिजो अस्ति शैक्षिक क्षेत्रहरूमा त्यस्तो देखिन्थ्यो। र अहिले मूल्याङ्कन प्रक्रिया पनि के छ त चाहिँ देशभरि एउटै मूल्याङ्कन प्रक्रिया देखिन्छ। अब यसलाई चाहिँ ग्रामीण र सहरी क्षेत्रका रहेका सामुदायिक विद्यालयको शैक्षिक अन्तरलाई न्यूनीकरण गर्न अथवा चाहिँ यसलाई व्यवस्थापन गर्नका लागि के गर्नु पर्ला, यो एउटा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ मलाई यहाँको धारणा चाहिँ। अब यस विषयमा त हाम्रो देश भौगोलिक रूपमा विविधताले भरिएको देश हो। यहाँ सहरी क्षेत्रमा बसोबास गर्ने, तराई क्षेत्रमा बसोबास गर्ने, पहाडीमा क्षेत्रमा बसोबास गर्ने र हिमाली क्षेत्रमा बसोबास गर्ने मानिसहरू बिचको जीवनी स्तर, उसको सोच्न सक्ने क्षमता, उसको दैनिक व्यवहारहरू धेरै कुरा फरक छ। यो फरक बिचका बालबालिकाहरूलाई मूल्याङ्कन गर्ने एउटै मापदण्ड बनाएको छ, एउटा अव्यवहारिक पाठ्यक्रम बनाएको छ सरकारले। जस्तै सहरी बजारमा गाडी मोटरको प्रयोग गर्ने बालबालिकाहरू छन् भने त्यो बालबालिकाहरू जो गाडी मोटर नै देख्न नसक्ने ग्रामीण स्तरमा भएका बालबालिकाहरूलाई ती गाडी मोटरसँग सम्बन्धित कुराहरूका प्रश्न दिएर उसले समाधान गर्न सक्दैन। यसर्थ यो दूरीलाई कम गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ मलाई, स्थानीय पाठ्यक्रमहरू निर्माण गरेर स्थानीय स्तरका आवश्यकताहरू, स्थानीय स्तरका स्रोत र साधनहरूकै आधारबाट बालबालिकाहरूलाई शिक्षण गरिनुपर्छ र त्यही स्थानीय आवश्यकताकै आधारमा मूल्याङ्कनको मापदण्ड पनि फरक हुनुपर्छ जस्तो लाग्दछ। जस्तै काठमाडौँमा बस्ने, काठमाडौँमा अध्ययन गर्ने, सुविधा सम्पन्न प्रविधिले परिपूर्ण भएका विद्यालयहरू र हुम्लाको कुनै एउटा ग्रामीण क्षेत्रमा जहाँ सूचनाको कुनै पनि एउटा माध्यम छैन, सञ्चारको कुनै एउटा माध्यम छैन, पाठ्य पुस्तक पनि शैक्षिक सत्रको मध्य अवधिमा पुग्ने बालबालिकाहरूलाई एउटै प्रश्नपत्र दिएर एउटै मूल्याङ्कनको मापदण्ड तयार गरेर मापन गर्नु सरासर अन्याय छ, यो अलिक गलत छ, यो सच्याउनुपर्ने काम छ। अब हामी चाहिँ कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिँ केही यहाँहरूको चाहिँ अनि थप केही भन्नुपर्ने छ अथवा केही सन्देश छ भने यहाँले आफ्नो चाहिँ सर्टकटमा राखिदिनु होला एक मिनटमा। धन्यवाद टिकाराम सर। कुरा यस्तो के छ भने हामी यो औपचारिक रूपमा टेलिभिजनमा दिएको अन्तर्वार्ता पनि होइन, एउटा तालिममा टिभीजी तालिम सुर्खेतमा आएको बेला दुईवटा शिक्षकहरू एउटा कोठामा बसिरहँदा, फेसबुक चलाएर बसिरहँदा, युट्युब हेरेर मात्रै बसिरहँदा या अन्य अन्य त्यसपछि अनावश्यक गफ गरेर समय बिताउनुभन्दा दुईवटा शिक्षक भेट भइसकेपछि त्यही पनि नेतृत्व लेभलका दुई शिक्षकहरू भेट हुँदै गर्दाखेरि हाम्रा शैक्षिक चिन्तनहरू राख्नु, शैक्षिक परामर्शहरू गर्नु, के कसरी शैक्षिक सुधार गरिन्छ, के कसरी बालबालिकाहरूलाई नयाँ ढङ्गले एकदम प्रेरित गरेर पढाउन सकिन्छ भन्ने कुराले भलाकुसारी गर्नु राम्रो कुरा हो। र तपाईँको यो सृजनात्मक काममा पनि मैले एउटा साथ दिएँ किनभने तपाईँले सर एउटा भलाकुसारीको काम गर्नुहोस् गरौँ भन्ने एउटा प्रस्ताव राख्नु हो। तपाईँ सृजनशील मान्छे हो, प्रविधिले सम्पन्न मान्छे हो, प्रविधिले पूर्ण ज्ञान प्राप्त भएको मान्छे हो। यसमा दुईवटा शिक्षक भेट भएर भलाकुसारी गर्नु र शैक्षिक सन्दर्भका भलाकुसारी गर्ने अवसर सिर्जना गरेकोमा म तपाईँलाई हार्दिक धन्यवाद दिन्छु। यो विषयमा अरू कुरा त मैले केही छैन। धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक श्रोताबिन यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हामी अर्को श्रृङ्खलाका साथ शैक्षिक सुधार र समस्या समाधानका विकल्पहरू के हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर फेरि यहाँहरूमाझ हामी उपस्थित हुने बाचा गर्दै यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।